सोरुमबाट निकाल्ने बित्तिकै एकजना जाइले आफ्नो एन्टर्क स्कुटरलाई मोडिफिकेसनको लागि लिएर आउनु भएको थियो र हामीले बवाल मोडिफिकेसन गरिदिएको छौँ एन्टर्कमा। हामीले एन्टर्कमा फुल ग्राफिक्स, विङ्स मिरर, लिभर गार्ड, ह्यान्ड ग्रिप र अन्य एक्स्ट्रा एक्सेसरिजहरू इन्स्टल गरेको छौँ र यस्तो प्रकारको बाइक मोडिफिकेसनको लागि एकचोटि अवश्य ओमी शर्मा भिजिट गर्नुलाई। हस्त धन्यवाद।